यता यस्तो छ चप्पलको नाममा ट्रेकिङ 3 दिनको ट्रेकिङ यसै हालिदिन्छ अब ढुक्क चप्पलमा ट्रेकिङ 3 दिन डन 3 दिन ट्रेकिङ चप्पल ट्रेकिङ गएको रे चप्पल ट्रेकिङ गएको रे ट्रेकिङ होइन ए हो रहेछ थाहा थिएन जाडो हुँदो रहेछ तर बिहान त बिहान जाडो हुँदो रहेछ है अब हामी भर्खर निस्क्यौँ अब यहाँबाट माकलबारी पुग्छौँ होइन माकलबारीबाट गाडी चढेर बाइक त्यहाँ कसैलाई गिभअवे गरिदिएर हामी बाइक हामीलाई चाहिने हामी बाइक गिभअवे हालिदिन्छौँ त्यहाँ कसैलाई होइन अनि हामी गाडी चढेर त्यहाँबाट पुग्छौँ कहाँ नारायणा ए लामो गाडी चढेर नारायणा कहाँ पुग्छ त्यहाँबाट कहाँ जाने अरे बगाम जान्छ त्यहाँबाट हामी बगाम जान्छ अनि बगामबाट फेरि हिँड्छौँ आज धेरै हिँड्छौँ अनि अहिले छिन भेट्छौँ हामी गाडी र मान्छे दुइटै कुट्दै गाडी नि आएन मान्छे नि आएन यार आउँछ नि एकैछिन टाइम लाग्छ टाइम लगेगा टाइम हामी भनेको लास्टै पङ्क्चुअल हो क्या टाइममा हो क्या म सबभन्दा छिटो गर्ने अनुहारहरू छिटो गरिदिएको हेर नि अनि सेकेन्ड सबभन्दा ढिला गर्ने चाहिँ यही मान्छे हो मैले जबरजस्ती यतै ढिला गर्ने भएर अरू नि आइपुग्यो नि तिम्रो मैले छिटो गर्नु लान्छु जबरजस्ती ठिक छ विचार त्यो बहिनी हेऱ्यो ठिक छ आनन्द घन्टामा गोल्टौँ ढिलो गर्ने मान्छे यता नि जाने अघि आउने भनेको हामी गाडी 8 बजे आउँछ भन्ने मान्छे ऊ हो 8 बजेर कति मिनट गइसक्यो हेराउँछ कति बजे 8:20 भइसक्यो गाडी आएन गाडी तिमीहरूले ढिला गर्छ भनेर मैले गाडी त्यो टाइम अब टाइम त मिलाउनु 8:20 मा हो बा हामीलाई 8 बजे भनेको यो मान्छेले 8 बजे चाहिँ यहाँ रेडी आउनुपर्छ के बुझाउने मान्छेले लास्ट हरामी छ नि मान्छे बा भैरवकुण्ड जान लागेको हजुर बा कस्तो छ बा ठाउँ राम्रो छ हामी माथिको माथि के हो तपाईँ होटेलहरू पाइन्छ है बा ए मजाले हस् धन्यवाद बोल्नुपर्छ कि त्यो अलिअलि ओइ भाइ सन्गे भाइ ओइ जानु मन छैन क्या भाइलाई जानु मन छैन क्या यहीँ फाल्दै हिँड्यो कहाँ नाग्ने हो र फेरि अघि उफारिसक्यो फेरि नाग्न बाँकी रहेछ अब यसरी घर हुन्छ बेगा तिम्रो बजार घुमाउ नि त हामीलाई मजाले तिम्रो बजार घुमाउ नि त अहिले हामी कहाँ छौँ बेगा हाम्रो लोकल बजार फार्मेसी बजार यहाँबाट उतैबाट मासतिर गयो भने चाहिँ हाम्रो बाटो हेर नि घर पुगिन्छ यहाँबाट मासतिर गयो भने घर पुगिन्छ कर्थली बुधेपा कहाँ कहाँ छैन त्यहाँबाट मासतिर होइन त एटिएम पनि रहेछ त सोल्टी
एटिएम रहेछ रमाइलो रहेछ यार गाउँ चल पल हान्दा चाहिँ जाने कि मासतिर पुगेर आउने कि गाडी नि आउँछ आजकल गाडी कि बुधबार गाडी हो त्यो बुधबार बुधबार जान्छ अहिले माथि मात्रै नजाने अभी यस्तो सिजनै चलिँदैछ फर्स्ट बाइट जेन्स फर्स्ट हो पानी पिरो टाइम हो तर मिठो बनाउनु भएको है पिरो पिरो दामी छ यहाँ पर हल थियो एउटा भत्क्या होइन त घाममै गयो नि त मा भेट जो चटपटी मिठो बनाउनु क्या पानीपुरी चाहिँ अलिक त्यो क्रिस्पी भएर मिठो लाग्यो क्या हामीलाई होइन स्वाद काठमाडौँको छ भने पानीपुरी चटपटी त खस्टै बनायो दि तेल तेल क्या है भुजाली बस्छ तेल ज्यादा त्यो लाग्यो अमिलो क्या अब हेरेँ यत्रो चटपटी फाल्नु पर्छ नि हामी फुलबाउको त अड्डा भइगयो नि पहिला चाहिँ मेन बजार यो एरियामा थियो रमाइलो छ त 12 बजार पाइदो है 12 बजार रमाइलो छ कि है बेगमा कति महिना बसेर यहाँ 12 बजार म 3-4 महिना बस्छु 3-4 महिना बस्यो कहाँ बस्नु भएको छ यहाँ बस्दा दाइको घरमा ए दाइले अस्ति नै आइज भन्दै थियो म गएको थिएँ नि लहर चाहिँ मलाई आज थाहा त्यो मान्छे लुकेर आए को हो दाइ हेर्नु होला यो मान्छे लुकेर आए यहाँ त राति बर्खामा त लास्ट डर लाग्छ मान्छेहरू राति बगाउँछ नि टन्नु माथि जान्छ यस्तो त्यो पहिरो आएर त्यो छोरा बन्द भएको नि त्यति बेला मान्छेहरू सब यहाँ मान्छेहरू रात भागेर बन्द खोला यता आउँछ एकैचोटि त्यो पानी जम्मा भएर नि फुटो फुल्यो क्या त्यो त उसले त्यो बम हानेर खुल्ला अनि झन् पहिरो हाल्छ झन् त्यो अहिले त्यो खुलेपछि बगाइन्छ मैले थाहा हुँदा बेलामा मैले थाहा भएपछि चाहिँ माथि नै थियो तर तिमीले माथिको बजार यस्तो एन्टिक थियो अहिले सबै बिगाऱ्यो कि होइन तिमीले क्राइम सिन देखेको कहाँ हो नि भन्नु न भूकम्पवाला त्यो त यहाँ माथि मैले चाहिँ आएको नि त्यति यसले त लाइभ देखेको पानी आएको नि क्या मैले के देखेँ कहाँ भाग्यो होला रे यस्तो बेलामा म यहाँ पनि तातो पानीको थिएँ भने त्यहाँबाट भाग्दै भाग्दै आएको हामी ठाउँै छैन हामी यो गल्लीको यहाँ अलिकति माथिपट्टि एउटा पसल थियो होइन ठुलो होटल पसल थियो सिलिन्डरहरू कम न सिलिन्डर सब फड्किएको क्या त्यहाँ बजारको माथि होइन यहाँ त केही पनि छैन पहिला यो चाहिँ बजार हो धेरै पहिला अब घरहरू कस्तो छ बनाइ हेर्नु न माथि त्यत्रो डाँडा छ तल घर छ क्या डरै नलाउने किन जाने फेरि हामी
चिया खान्छ मलाई बदाम खाने कि चिया खानु चिया नखाने त अब तपाईँ बजारै घुमेको भयो भने त्यहाँ हामी त अझैसम्म नजाने के पाएला मतलब आशै ए के खान्छु केही नखाने दिदी यस्तो यस्तो त मलाई केही चित्तै बुझ्दैन यस्तो त मलाई केही खानै मन लाग्दैन तपाईँले मलाई छ भने सकेन ओह्राल्नु पर्छ जस्तो रहेको 10वटाको प्याकेटवाला नै आउँदो रहेछ त्यहाँ करेन्ट त्यो हेर न मौरी त्यहाँ उयो छ क्या त्यो यहाँनिर चाहिँ अब जलाउन खोज्यो भने सब मान्छेलाई टोक्छ नि त्यता हिँड्दा मान्छेलाई इफेक्ट गर्छ होइन लाइक मान्छेले माउरी स्टिल छ क्या सबै एकचोटि हामीले नि यसरी This is the place. सोल्टी कस्तो फिल हुँदै दिन्छु अनि आउँछ म त बस्दिन्थेँ कसम बस्दिन्थेँ म त नभए नि बस्दिन्थेँ लास्टै झ्याउ लाउने यार तर हामीलाई गाडी हिँड्छौँ म त छोड्थ्यो धोका दिए बरु एमा बास हटाइन्थ्यो नि यार गाडीवाला दाइले माथि ल्यान्थ्यो होइन त विवेक सोल्टी होइन यार तिमी एक्लै गरेर बस्थ्यौ होला म त हिँडिदिन्थेँ साथी तलतिर पुऱ्याइदिन्छु तिमीहरू त पुरै ऊ ब्यागमा आएको त यार मै मात्र रहेछ यार How's the feeling, Diego? All good, all good, all good. All good. इसका Diego हेड सुत्यो नि त तिमी सुत्यो म भिडियो बनाइहाल्छु नि कहाँ तर दामी ठाउँमा छ है हामी दामी ठाउँमा एकछिन निकालौँ न दिदी बिहान हामी कति बजी गएको छ अरे 8:30 अहिले आइपुगेछौँ हामी बेलुकाको कति बजी 6 बजी रात भइसक्यो झपक्कै कोही पनि यतै आउँदै हुनुहुन्छ भने नि होइन पब्लिक गाडीमा नआउने आफ्नै बाइक लिएर आउनु ढुक्क फिर्केर घरै पुग्नुहुन्छ आधी बाटोबाट घरमा हामी दामी टाइममा आइपुगेछौँ नि त आउनु चाहिँ आइपुग्नु
ला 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 उयो राइटको हो क्या हो ए खाना चिकन त्यहाँदेखि भेज चिकन र भेज चिकन खाना खाने हो यिनीहरूले खाँदैन म त तपाईँहरू जस्तै भनौँ न अझै घट्यो होला नि साथीभाइहरू अर्को एकजना दाइ घट्नु मैले त्यो हामीले त्यो लङ गाउँमा किनेको चियापत्ती थियो क्या त्यो ल्याउन पर्ने रहेछ यस्तो फेभरेट कफी बिर्स्या चढी जाउँ नाचौँ सँगै नभए मरि जाउँ तर नेट भाइले सबै रुममा हुन्छ यसो रमाइलो हुन्छ होइन तर म चाहिँ नो हामी त बरु युट्युबबाट गीत बजाउँथ्यो त्यतिको त यही नयाँ एक्सपिरियन्स हो नि त नयाँ एक्सपिरियन्स ब्ल्याक लाग्यो अरे यहीँ यो पुरै जमे छ हेर नि ल बिहान कति बज्यो बिहान 4 बजी नाच्नु यो पुरै जमे छ क्या लिटरली हिजो यहाँ ओछाएको कुरा यो सबै जमे छ क्या पटक्कै जान्छ होला है यस्तो गऱ्यो नि बिहान अहिले बिहानको कति 3:30 जति भएको हामी 3:10 उठेको लगभग जस अहिले बिहान चाहिँ बिजोकै हुँदो रहेछ जाडो चाहिँ औधी हुँदो रहेछ गाडीलाई नि गाह्रो हुने मान्छेलाई नि गाह्रो हुने हल्का फिल दिएको नि त गाह्रो भयो जस्तो तर जस अक्सिजन लेभल चाहिँ अलिक कमै हुँदो रहेछ बिहान फिल हुँदो रहेछ आफूलाई नै होइन कस्तो कस्तो त्यो अपच टाइपको है त्यो भएर हल्का केयर गर्नु होला जाडो पनि हेर्नु नि सबै हिउँ जस्तो जमेको छ तर गाडीको सिसामा जमे छैन होला गाडीको तपाईँहरू अझै फर्किनुहुन्छ है पछाडि सिट खान्छ म त भ्याएर जानु पर्ला स्कुटीवाला हामी होइन नि हामी 4 जना छुट्यो नि 2 जना छुट्यो स्कुटीवाला हामी 4 जना छुट्यो यस्तै छ होटेलवाला हेर्नु भएको छैन हाम्रो उठाउनु भनेको थियौँ हिजो बेलुका सोद्धा आज होटेलवालै उठ्यो होइन तातो पनि खाऊँ भनेर आएको यस्तो छ गाह्रो छ जस रमाइलो छ ताराहरू छ अलिअलि सो होटेल पनि रमाइलो छ रेकमेन्ड गर्छु यो होटेल चाहिँ राम्रो छ यहाँभरिको राम्रो रहेछ होइन सोल्टी यहाँभरिको राम्रो भन्ने यही होटेल रहेछ होइन आँखा चिम्लेर आउँदा हुन्छ अब तपाईँलाई गोठमै बस्नु छ भने त नचिम्लेर आयो नि हुन्थ्यो गोठमा बस्दैन भने चाहिँ राम्रो भयो यो होटेल त्यही हो गुड मर्निङ दाइ उसले बिहान हामीलाई उठाउने भने हामीले उठाउनुपर्छ जस्तो पानी भऱ्यो 3टा कति डिग्री सेल्सियस छ देखाउँदैन त्यहाँ चाहिएको त यतिमा बोतल कहाँ गयो चाहिने बेला त टेम्परेचर देखाउने त्यस्तो बोतल छ यार मैले त देखाउने बनाएर छोड्छु यार तर अहिले त्यहीँ गाडीमै बनाउन फेरि त उयो देखाइ 23 डिग्री सेल्सियस भइसकेको छ अहिले भर्खरसम्म कति 4 हो कि 6 कति 23 डिग्री तातो पानी फिल कस्तो छ अनुभव साथी ए बसौँ त हल्का यो चाहिँ दामी हो तर अलिकति कन्जेस्टेड भएर अब मिलेर बस्छौँ यार यतिमै बस्नु पर्छ अब 2 घन्टा जस आमाले त्यो भने खोजिदिनु भयो योसम्म त लगाएन नि ल ब्लग साइल त्यहाँ ओइ के हो र सामान त गच्ची खा त सामान गच्ची नै छ साथी ल सर अब
क्लिप पायो भने यो तिमी अट्छौ अट्दैनौ यार अट्छु पछाडि बस यार ओइ ला मुखैमा पछाडि बस्छ भन्छ नि हेर न यार भान्जालाई हेप्यौ तिमीले आज आएर होइन तिमी त CR7 होराको मामा भन्दा कङ्स पर्यो यार ढोका ज्याम बनाएर अलिकति यता पनि लाऊ अनि मेरो काममा बस्छ लाग्यो ल लक लाउ त लक काछ लकै छैन यार गाडीमा छोडिदेऊ के भन्नु त्यो त्यहाँ राख ल यसरी राख अब यसलाई मिलाउन सक्छ मेरो हातले अलिक यो चुइन्छ है फेरि हुन्छ त्यसलाई मुनितिर राख्नु यसलाई मुनि राख्थ्यो पनि छिर्दैन दिदीहरूलाई दिउँ न अगाडि अगाडि अट्नी छ यो दिदी अगाडिसम्म नै सम्म नमिल्ने भयो पानीमा त तिमीहरू घोक्रोमा होइन कि त्यो सम्म नमिल्ने भयो 4 जना यसरी बसिछौ यहाँ त अब 2 जना राख्छ भने हो त्यहाँ सुताए मात्रै हो 2 जना त हेर आफ्नो त सुताउनु पर्छ ल्याम्प पर्छ ओइ म कसमा ल्याउँछु रमाइलो छ यो हाम्रो नदिया हुन्छ त्यो जानु न खान ल बाहिर हामीले चिनेको त्यो केटीहरू त हो र त्यो अगाडिको स्कर्पियो है गराउने सल्टे जाऊँ प्राइभेट गाडी हो कस्तो फिल हुँदैछ यार कस्तो भइरहेछ जस्तो लाग्छ स्कर्पियोले रोक्दैन नि हामीलाई सास फेरेर गाह्रो भयो हल्का हल्का स्कुटीको त मलाई ब्रेकै भर्न नि खोल्न सक्ने सिचुएसन यस्तै हो यस्तै छ रमाइलो हुँदो सम्झनाको छाया बसिरहेको क्या फोन चाहिँ गएको छ तिम्रो त्यो फोन चाहिँ ब्यागमा अब सिरियल लिनै भन्छ ब्यागमा फोन यस रमाइलो हुँदैछ रमाइलै छ बाटो भयङ्कर छ बाटो भयङ्कर छ खासै भयङ्कर त Hello guys, we are at the top of the world, top of the mountain. Dada. This यता दामी हो रहेछ हेर्नु न त्यो टुसरहरू हिँड्ने टोलीहरू चाहिँ कहाँ पुग्यो होला नि त हजुर हिँड्ने टोलीहरू त अब माथि पुग्नुलाई होला 1 HP छैन यार त्यति बिचरा अच्छा रमाइलो छ त ठाउँ जस डाँडामा छौँ फुल फिल्मको सुटिङ भएको जस्तै ठाउँ छ के हो काठमाडौँको ब्याडी पनि यही भेट्छु त म त के भन त काठमाडौँको ब्याडी जाडो भयो चिसो फरारी स्टाइल छ है फेरि गाडीको दुइटै ढोका भङ्गै 3टा अच्छा जस रमाइलो छ चिसो चाहिँ लास्ट चिसो छ हामीले फोटोसोटो हान्यौँ हाम्रो गाडी चाहिँ यही हो हिरो गाडी यही हो
गाडीको त चाहिन्छ यार। हिरो गाडी हो नि होइन हिरो गाडीको फोटो सुट हुँदैछ यता ल लागौँ अब भित्र अहिले ल बस्यौँ है ल मिलेर बसौँ त यता हो अनि लाउ अनि फेरि दाइ यता बस्नु हुन्छ अनि लाउनु पर्छ क्या मेरो ब्याग यही छैन यही हिउँ यही कुद्दा हेर्न त हाल्दै ल लागिगयो ल बसौँ त है हो भएर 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 ल ल जाउँ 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 साथी यो उता राख त लास्टै चिसो यार हिउँ हिउँ छ सबैतिर कन्ट्रेक्ट तात्यो क्या के रे दिदी? गाह्रो होइन यस्तो के रुमहरू बाथरुमहरू एडजस्ट गर्न नसक्ने रातभरि सुत्न नसक्ने म त एकचोटि सिधै आराम बजेपछि म नि अलार्म बजेपछि उठ्यो त्यति बेला नि उठ्न त मन थिएन खासै साइल घुरेर फेरि यार घुर्छ हावा गफिदिन्छ हो र म घुर्यो अरे हिजो राति को घुर्ने दुईजना घुर्न चाहिँ घुर्या म सुतेको थिइनँ क्या साइल घुर्ने बेलामा हो गफै दिए साइडमा साथीको हेऱ्यो होला तपाईँको त त्यो अलिक अप्ठ्यारो भयो होला क्या सुत्ने बेला अनि होइन केटा तँ चाहिँ अच्छा चिनी अलिकति चिनी हो कि क्या हो हिउँ खेल्यो क्या हो र पन्चा लाएर फेरि फस्यो यार अघि हो हाम्रो त कति गजी
जाडो बाँकी हो त त्यो घाम लाग्छ अलिक घाम लागेपछि फेरि अलिक तातो भइहाल्छ नि यति त लेकको जस्तो देखिन्छ हाल्छ यता हेर्नु त त्यति चिसो लेकको मान्छे जस्तो देखियो क्या भोटी त हो अनि ल जमिन चिया चिया खाएर खाऊ भन्नु नि चिया चिया खानु मात्र भने यसरी त हुँदैन ल जाने हो यसरी त आज छाड्न लाग्छ टाइम लाग्छ दाइ टन्ने ल अब हामी चल्दैछ अब एकचोटि हिँडे चाहिँ रोकिनु हस् धन्यवाद लाग्दिउँ अब ए यो कपै लिएर जान्ला रहेछ फेरि भएर फर्केर आइहाल्छ त ल्याइहाल्छ नि त नि के कपै लिएर गइदिने हो अच्छु को बस्छ त बेस क्याम्प यस्तरी बनाएर उयो यो अन्त बेस्ट बसाइ भने त ए यहीँ आएर विवेक हाम्रो पनि स्मल टेन्ट थियो नि त ल्याएर हामी पनि कहाँ थियो टेन्ट टक्रा कता उभिनु मिल्छ नि दाजुले गाडी चाहिँ ल्याएछ नि तर यसो अच्छा यहाँ माथि आएर बस्छ दिदी हेर न बिचारा यहाँ माथि यसरी यो यसरी आउनुपर्छ आउँदा अफरोड यता दामी हिमाल छ सन्चै छ नि केटा फेरि लागिहालेर न खानेकुरा नखाने के पनि अहिले खाए अहिले त मेरै ब्यागमा होला भर्खर रोटी खाने थिएन बेगमा हट्नु त सोल्टी हट न Lucid days, I'm getting closer to unlock my consciousness. The poison's only building up my tolerance. We were never born to be the obvious, isn't it obvious? Time is slipping, dial spinning. I still wonder if I'm dreaming, or maybe I'm the only one who's wide awake. Am I the only one? To know where we are. Am I the only one? To know where we are. Am I the only one? Up and down on my feet. Feel like I'm ascending. I've planned every step, I've seen everything, so it's no surprise I can't sleep. It's just the push that I need. I've gone past the point, I'm all in. I know that you're thinking that you're really gonna do it, but you never really do it like me. Time is slipping, dial spinning. I still wonder if I'm dreaming, or maybe I'm the only one who's wide awake. Am I the only one? To know where we are. Am I the only one? To know where we are. Am I the only one? Am I the only one? Am I the only one? Me leva pra longe, longe sem pensar. Teu toque me prende, faz meu mundo girar. No ritmo do vento, começo a levitar. Não sei se é destino. मान्छे धेर छैन नि तर जस रमाइलो है
न जङ्गल छ न केही छ है रमाइलो भाइब छ कि मान्छेहरूले नामले आमा लेखेर खाएको छैन लभली डाँडाहरू आइपुग्यौँ फाइनल्ली यहीँ फालिदिने हो र मलाई त थाहै थिएन यहाँभित्र चिन्यो खोलेर जम्मा आएपछि नगइदिनु के जाने लास्ट ठुलो तर चिन्यो यहाँ आएर नजानेपछि पाले भने जुत्ता चाहिँ नल के छ भित्र भैरवकोमा आएर भक्किएको मन्दिर भने धुप्ल्याउनु पर्ने रहेछ है तँ भित्र जानु मिल्दैन भनेर टिका लाथे कारिगरले के घट्यो होला के हो काट्यो भिडियो बनाउन मिल्छ होला नि है मिल्छ होला नबनाउनु न त छोरे अब हिँडे त म ढोकामा कसो बताउँ के देखिन आयो मैले त ओइ ब्याग नबोकौँ यार अब धेरै रेस्टुरेन्ट चाहियो नि मैले त्यहाँ स्नोम्यान बनाउँछ Lucid days, I'm getting closer to unlock my consciousness. The poison's only building up my tolerance.
We were never born to be the obvious, isn't it obvious? Time is slipping, dials spinning. I still wonder if I'm dreaming, or maybe I'm the only one who's wide awake. Am I the only one? To know where we are. Am I the only one? To know where we are. Am I the only one? Up and down on my feet. Feel like I'm ascending. I'll plan. आज कहाँ बस्नु त अब आज तलतिरै होला नि कता हुन्छ हेरौँ हेर्नु नि त सही छैन त भ्लग बनाएर लाग्यो हल्का म नि 1-2 शब्द राखिदिन्छु नि त ल भन्नु नि त कस्तो छ हामी आज भैरवकुण्ड दर्शन गरेर आएको हजुर भर्खरै पुगेर फर्किँदैछौँ माथि नि रमाइलो गऱ्यौँ अब आउने बाटोमा नि रमाइलो गर्ने हौ रमाइलो गर्नु पऱ्यो त्यही भएर हिजो भैरवकुण्ड आउनु भएको छैन एकचोटि आउनुहोस् यस्तो छ हेर्नुहोस् सिचुएसन सिचुएसन यस्तो छ हामी निडर हुँदै चास नरोकिकन निरन्तर अघि बढिरहेको छ स्कुटीमा नि आउन सकिन्छ निडरमा नि आउन सकिन्छ तर अलिक कष्ट र हुनेछ बगामसम्म चाहिँ तर यस्तो दामी ट्रायल छ है आँखाले जस्तो त कहाँ देख्छ र क्यामेरामा त्यतिखेर नि खुट्टा पाउँदिन सक्छ जस कोही हाइक गएको छैन भने यो फर्स्ट हाइक हान्दा हुन्छ ट्रेक फर्स्ट र बेस्ट हुन्छ दाइ थाक्यो कि अब पछाडिको दाइ हाम्रो आउँदै हामी बिस्तारै लग्छ अलि सकित छ तर दाइहरू कस्तो छिटो आएको त हामी ओह्रो आएर रेस्ट गरेर तपाईँहरू बसिरहनु भएको थियो त्यहीँ माथि त्यो गएपछि नि 15 मिनट जति हजुर हामी देखाएको थियौँ कि त्यहीँ माथि डाँडामै हुनुहुन्थ्यो तपाईँहरू उताले यो भएन भने फोटो खिचाइयो सकेसम्म सुक्दै जाने एकछिन तलको हाइवे छ नि त्यो चाहिँ थाक्यो दाइ एउटै पेसमा हिँडेर हो त्यो नि सही हो त्यही भने उसुले उहीँ अगाडि नि देखिन छैन क्या बिहानको हान्दा जाडो है यो रहेछ क्या रियल जाडो पाँच घन्टा पाइन्छ भन्छ एउटालाई सोध्यो 8 घन्टा लाग्छ भन्छ कस्तो कुरो पत्ता मलाई बनाएको जस्तो लागिरहेको क्या त्यही भने यत्रो दुःख गरेर मेहनत छ यत्रो बनाउनुमा तपाईँ माथि त घर छ त भनेखेरि तर यो जस यस्तो ठाउँमा आएर यत्रो गर्नु धेरै गाह्रो है टुरिस्ट अट्र्याक्ट गर्नको लागि त्यो मान्छेलाई नै तयारी गर्दै हो यो कस्तो भिडियोले गर्यो हो द नेपाल एथ वन्डर काठमाडौँको मैले त अनिसा काफले भने त्यतिको हेरेको टिकटकमा दाइ त पछि परिगयो त यार त्यो दाइलाई कुर्ने हो कुरा पनि सँगै आउँछ सुन्ने
हुस्सुमा हिँड्यो है पुरै बाक्लो। हजुर उसमा बाटो भड्किरहेको क्या फेरि एउटै मात्र बाटो हो। तर बेगा मैले त त्यो जुत्ता भन्दा यो जुत्ता कम्फर्टेबल माने यार तपाईँहरूले ला भन्दा त्यही लाग्यो यार त्यो हार्ड सोल छ नि त। म त हिमाल चढिन्छु होला यो लगाइदियो नि त हिमाल चढिदिन्छु होला यो जुत्ताले त। तर यो दिउँसो आउनेहरूलाई चाहिँ काम रहन्छ। तपाईँहरू हिजो स्कुटी माथि आयो नि आउँछु भनेर काम रहन्छ के। हिँडाइहाल त हिँडाइहाल त गाइस और यहाँ आसमान की ऊंचाई में चारों तरफ कोहरा ही कोहरा और चारों तरफ कोहरा ही कोहरा है। कुछ दिखाई नहीं दे रहा है। इधर से क्या भन्छ त्यसलाई गुल्टिनुलाई इधर से पल्टेंग करेंगे तो सीधा पल्टेंग हो जाएगा। समझ में आया ना समझ में नहीं आया तो मर जाओ। तो बाटो देखो बाटो कैसे दिखाते हैं लेकिन देखना मत देखोगे और नहीं हमको पता नहीं पर्चे खाने का यूँ पऱ्यो हुन्थ्यो नि यति बेला है सही मजा आउँथ्यो नि। मजा चाहिँ आउँथ्यो तर मजा चाहिँ आउँथ्यो। उयो मान्छे थाकेन म लड्न आएँ मलाई फेरि भिना चाहिँ लड्छ नि त घर लड्न आएन कि म सक्छ यस्तो पनि थियो हामी आउँदा देखेन नि त कस्तो म त ट्रेलै फरक आइरहेको जस्तो लागिरहेको जाँदा कस्तो गर्मी थियो है घाम लगाएर अहिले जिउमा पसिना भइसक्यो। त्यो निधार र फेस अनुहार चाहिँ हावामा देखाउन सक्दैन। भित्र चाहिँ पुरा पसिना आइरहेको छ। अब एक लड त्यहाँ पुग्नुपर्छ। तर अब आइपुग्यौँ हेर हामी गाइस हामी नाइस तरिका जाएको के हो साहिल हजुर के छ हाल ठिकै छ सन्देश यार फोनको ब्याट्री किन्नु पर्यो ब्याट्री तर आउँथ्यो भने स्पेयर ब्याट्री आउँदैन नि ए सबले एक्स्ट्रा किनिदिने हो त्यो त्यो र कन्ट्रोलर एक्स्ट्रा ए यो कन्ट्रोलर नि आउनु फोनबाट कन्ट्रोल गर्न दिन्छ नि त। मैले 36 मा त किने 36 ड्रोन 36 मा आएको कन्ट्रोलर कति पऱ्यो कन्ट्रोल किने छैन फोनबाट मजासँग कन्ट्रोल हुन्छ। ए त्यो अर्को ग्रुपसँग चाहिँ कन्ट्रोलर देखाएको थियो मैले कन्ट्रोलर 3टा ब्याट्री मैले एउटा ब्याट्री मागे हो अब दिएन
दिएन दिए अन्त त कहाँ त्यस्तो चार्ज गरेर भिडियो बनाउँछ त म त राम्रो खिच्छन् होला सोचेँ है राम्रोसँग चलाउँदै चाहेन जस्तो तिनीहरूलाई त मोज रहेछ नि अब जतिखेर फिर्किनु भयो स्कर्पियो छ होइन नि बनाइराख्नु त्यहाँ पछाडि छ नि हामी त ऊ त डाँडामा देखेको थिएँ मैले पछाडि अघि अब चाहिँ लास्ट ओह्रालो जस्तो लाग्यो मलाई ओ नताउन यार अब 20 मिनटमा तल पुग्छौँ हुसु लाएर अर्कै बाटो हिँड्ने जस्तो लाग्यो है भनेपछि ब्लग बनाउँछौ अलिअलि कति छ सब्सक्राइबर 100 पनि छैन होला यस्तै त्यो मेमोरिजको लागि हो अब फोनमा त डिलिट गरिहालिन्छ युट्युबमा हाल्यो यसै त दामी एक क्लिक हो एक क्लिक भने मोबाइल पैसा आउँछ नि केही गरी राम्रै भइगयो नत्र मेमोरिज भन्नु बस्छ कि कसो बिहेको एकदम हामीले तर सुरु गरेँ यही उस्तै है लाइक राम्रो अगाडि सोल्टी हिँड्छ यार बस्ती फाटो त पुरै उ छ क्या युट्युब च्यानल ठिक छ बनाउनु आयो भने त चाहिँ बेस क्याम्प यसलाई बेस क्याम्प त भन्ने होला नि बेस क्याम्पै भन्ने माथि आयो क्या यसलाई बेस क्याम्प लो क्याम्प हिजो बस्यो उयो एनएसआई छ त हिरो है हाम्रो गाडी कुन पऱ्यो र हाम्रो गाडी कुन पऱ्यो हाम्रो दिदी कुन पऱ्यो के हो भाइ त्यहाँ तिनजना बहिनीहरू भेट्यो नि दाइ त्यो बहिनीहरू आउँदैन सारीवालाहरू आउँदैछन् उसलाई दाइलाको पछाडि जाने होइन त्यसो उयो
कति छिटो आएछ त्यसमा राम्रो हुन्छ छिटो आयो कति बजी कहिले भन्दा चाहिँ 5 वर्ष राखेँ एकचोटि चाहिँ ट्र्याक हुनेको अनि सेकेन्ड टाइम चाहिँ हामीले हामी त मङ्गलबार बुधबार आयौँ शुक्रबार शनिबार त प्याक हुन्छ शुक्रबार शनिबार 600 जना आउँछ 600 जना एकै दिनमा एकै दिनमा 600-700 जना हामी पर्फेक्ट खाएछ भेट अहिले नि आउँछ मान्छेहरू घुम्न हजुर तर भिजुक हुन्थ्यो कि अब बस्ने ठाउँ छैन होइन खाने ठाउँ छैन हिँडेर आउनु पर्यो है पानी कहाँ पिउने है त्यस्तो भिजुक हुन्थ्यो कि त्यही कारणले हामीले त्यति गरेको है हामीले ट्रेन राखेको थियो हजुर अनि हिउँ पऱ्यो कि हिउँ पऱ्यो ट्रेन त एकै दिनमा चोट बनाइदिइहाल्यो नि ए सामान कति भिग्यो नि यहाँसम्म पर्छ है पर्छ भिजेको पर्छ अहिले त टेन्सन छैन जस मान्छे आयो भने बस्छौँ कति छ गाडीले यहाँसम्म ल्याउने रहेछ बगानबाटै हिँडेर आउनु पऱ्यो भने त सकिने रहेछ जिन्दगी बगानबाट हिँडेर आयो भने गाह्रो छ धेरै गाह्रो रहेछ यहीँ 5 घन्टा लाग्छ 14 घन्टा अनि त्यस्तो हिँडेर त अनि सबै गर्ने तर भने पानी पाउँदैन कि भाइको कुरा त्यही समस्या थियो बिस्तारै बिस्तारै बन्दै गयो भने त बाटोतिर हुन्छ होला नि बगानबाटै हिँडेर आउनेहरूलाई चाहिँ पानी नपाएर गाह्रो गाह्रो छ अलिक गाह्रो छ 2 वर्ष जस्तो चाहिँ हामीले यो बाटो आफैले खोलिदिएको के लाग्यो स्यालेरी बा यस्तो ठाउँमा साथीहरू छ
कस्तो लाग्छ साथी गाडी ब्याक हुन्न भनेर झारिदिनु लागेछ मेरो क्यामेरा सेटिङ कसरी बिग्रियो यार सबै बिग्रियो यार कति भयो साथी गाउन मन लाग्यो फोन दिएको त तपाईँको कति बज्यो नगरकोट यससँग हाम्रो के अरे काँगडा भैरवकुण्डको यात्रा समाप्त भइसकेको छ फेरि ब्याक टु आफ्नै बाइकमा आउने बेलामा त्यस्तो स्ट्रगल गरेर आयो आउने बेला हामीलाई एउटा अपर्च्युनिटी पाए जस्तो भयो होइन गोल्डन अपर्च्युनिटी भोलि गाडी कुद्नु पऱ्यो भने बाँच्दै झ्याउ हुन्थ्यो भोलि बेलुका आइपुग्यो त्यही भएर आज स्कर्पियो पाएर इमर्जेन्सी टेन्सन चलिहाल्यो हो रमाइलो भयो बेस्ट एक्सपिरियन्स होइन मस्ट रेकमेन्डेड प्लेस तर शनिबार चाहिँ नजानु है शनिबार अनि विकेन्डतिर फ्राइडे स्याटरडे चाहिँ 600जना हुन्छ नि 600जना त के जानु हुन्छ हामी जहाँ अब म्याक्सिमम् भयो 15-20 जना हामी म्याक्सिमम् 15-20 जना थियो क्या ल गएको त सबै आफ्नो साथी भन्दा पनि भयो क्या ल त्यहाँ दाइहरूको नम्बर छ हामी त 2-3जना साथीहरू पनि बनायौँ रमाइलो भएको थियो यो भ्लगमा छिटै हाल्छु अलिक राम्रो तरिकाले हाल्छु भने चाहिँ हेरौँ अब कतिको जोस लाउँछ त्यो स्लिप धेरै छ कि रमाइलो लास्टै रमाइलो भइगयो अब हेरौँ अब घर पुग्न त्यस्तो 15-20 मिनट लाग्छ नर्लाउने बाटो आज हामी फेरि अब भएको थियो हाइवे जानु थियो के भइगयो भने हामीलाई भ्लग आउँछ त्यही थियो सिट गऱ्यो भनेर साथी बेलुका सिट परिसक्यो क्या त्यही भएर हल्का बिस्तारै जानुपर्छ फेरि थाकेर आएको छ अहिले रियाक्सन गर्ने टाइम पनि छैन क्या खासै लड्यो भने ल चोरी नै हो कि अहिलेको बेला त यस्तो हो अहिले आफै उचालिन छैन बाइक त्यहीँ छोडेर जाने होइन नि त त्यस्तो गाह्रो भइन्छ जस रमाइलो भयो बेस्ट एक्सपिरियन्स एउटा हाम्रो फर्स्ट ट्रेक होइन फर्स्ट ट्रेक लास्टै बेस्ट भयो क्या जस नो रिग्रेटै कतिपय मान्छेलाई कि अब के भयो भन्दाखेरि म आउँदिनँ भनेर चाहिँ तर बेसी लाग्छ सजिलो है हाइकिङ गए जस्तै हो क्या हाइकिङ गए जस्तो हो तर अल्टिट्युड सिकनेस चाहिँ अलिक धेरै हुन्छ है त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो होला त्यो औषधि खाएर के एल्टिट्युड सिकनेस चाहिँ फिल हुन्छ आफूलाई फिल हुन्छ मेनली त्यही भएर मर्निङ पानी टाइममा पानी चाहिँ अभियसली लानै पर्ने हुन्छ अनि औषधि एउटा 24 घन्टा अगाडि खाएर गयो भने एल्टिट्युड सिकनेस फिल हुन्छ अनि पब्लिक बसमा जानुभयो भने हल्का गीती नै हो किनकि अब लोकल बस त्यस्तै हो होइन हामी यहीँ भ्यालीभित्रको लोकल बस त त्यस्तै हो 5-5 मिनट रुक्दै जान्छ त्यस्तै त हो नि लोकल बस त्यस्तै हो तर रियल एक्सपिरियन्स पनि लोकल रियल एक्सपिरियन्स चाहिँ फेरि लोकल बस नै छ है लास्टै रमाइलो भइगयो भन्दा चाहिँ लोकल बसमा गएको भएर रमाइलो भयो एउटा फिल चाहिँ होइन जस्तै अब स्कर्पियो खासै के नै भएर होइन बजार घुम्यो रमाइलो गरियो त्यो नै एउटा लोकल बसमा जानु फाइदा त्यही हो कि अब बुझिन्छ नि त लोकलहरूसँग कन्ट्याक्ट गर्दै गयो त्यहाँको लोकलहरूको बारेमा बुझिन्छ त्यो सबै कुराहरू होइन त्यो आफ्नो गाडी लिएर कि आफ्नो बाइक भनेर राम्रो बाइक हो भने चाहिँ अब टक्क रोक्दै जाँदै लोकलसँग कुरा गर्दै जान्थ्यो त्यो नि एउटा छुट्टै कुरा भयो होइन भ्यू हेर्दै जाँदै
प्याकेजवाला रिजर्भवाला गाडीमा तिनीहरूले हतार गर्छ कहाँ त्यस आफ्नो गाडी छ भने चाहिँ आफ्नोमा जाँदा बेस्ट हो नत्र भए लोकल गाडी प्रिफर गर्दा हुन्छ प्याकेजमा जानुभयो भने चाहिँ तपाईँलाई हल्का कस्तो कस्तो फिल हुनसक्छ त्यस्तो उनीहरूको आइटिनेरीमा चल्नुपर्छ आफ्नो फ्रिडम हुन्छ आफ्नो ओपिनियन पनि हो तर अब कोहीलाई अब फेरि आइटिनेरी छैन यहाँ गएर आउन मन छ केही थाहा छैन भने चाहिँ त्यो नि बेस्ट हो अप्सन प्याकेजमा नि राम्रो प्याकेजमा नि अब राम्रै पाउनु भयो भने त राम्रै हुन्छ हाम्रो प्याकेजको आज राम्रै थियो नि मान्छेहरू सबै ड्राइभरहरू लिएर कस्तो भन्दै राम्रो हुन्छ ल आज यति भन्दै अब Thank